हाई के छ सन्चै छौ को हो सन्चै त्यहाँ छु हजुर को छ त्यता कोही छैन यो के अरे टिभी साउन्ड आइरहेको थियो नि त त्यही भएर ठिक छ अनि सुन त अब तिमीसँग त के गरेर राख्नु के बहस हानिराख्नु तिमीसँग के ब्याटल सेटल भनेर बस्नु कोही छ अलिक खतरनाक होस्टर होस्ट अलिकति राम्रो बोल्ने खालको होस् के फेरि यहाँ मान्छेहरू रिसाउँछ नि फेरि तिमीलाई थाहा नै छ होला कोही छ मैले आज भन्नु त हँ मेरो साइडबाट चाहिँ केही नै चाहिँदैन नगर्ने मैले चाहिँ केही पनि अब तिमी आउ न त्यहाँ जलवा आउने देखाउनु अब म अहिले आउनु मिल्दैन नि त किन मैले भनेको मेरो साइडबाट चाहिँ म 50,000 हजुरको अकाउन्टमा हालिदिन्छु आमा गाइस यो त गाह्रो पर्ला जस्तो छ त यार हामीले 7-8 लाखै उठाइन्छ जस्तो छ त के हो यो पावर हो त हाम्रो कुलक्याङको ठिक छ थ्याङ्क यू सो मच है भनिसक्यो उसले बोलिसक्यो अब फिर्ता जाँदैन थाहा छ मलाई #, आभा इन द च्याट लेट्स गो जसले हुँदैन भयो मक्ख भएको अरे ठिक छ # म हजुर थाहा छ म रिसाएको छु हजुरसँग भन्ने कुरा ल भयो हजुर हजुर केही होइन कुरा है खत्तम हजुरको अकाउन्ट सेन्ड गर्छु ल मलाई अकाउन्टमा भन्दा पनि नम्बरमा यहाँबाट चाहिँ नम्बरमा गर्न सजिलो हुन्छ कि यहाँको चाहिँ खै आइबिएन नम्बर के माग्छ त्यो भन्दा बरु हजुरको नम्बर हुन्छ नि फोन नम्बर कि समथिङ यस्तैमा हालिदियो भने सजिलो हुन्छ ओके हुन्छ म लाइभ इन भइसकेपछि तिमीलाई पठाउँछु मसँग त त्यो ब्याङ्क एकाउन्टको डिटेल मात्रै छ त्यो पठाइदिन्छु अब के कसरी हुन्छ त्यो गरौँला नि त्यो मिलाएर एन्ड थ्याङ्क यू सो मच आभा जलवा देखाए केटीले पढ्दाखेरि चाहिँ देखाए जलवा यतिको चाहिँ चाहियो है सपोर्ट अघि नै मैले कहिले दिउँसै मैले बबीलाई कल गरेको थिएँ फन्ड उठाएको छ कि छैन भनेर के अरे उ नै गर्छेन कलै रिसिभ गर्छेन मैले सोचेको यतिको सपोर्ट चाहिँ हुनुपर्छ है ओपी सपोर्ट ओके हुन्छ आभा म चाहिँ जान्छु है अहिले चाहिँ अनि को जोइन गरिदिउँ नि त ल कोसँग तर अलिकति राम्रो बोल्ने होस् म पनि दामी बोल्थेँ आज सबजना यहाँ तातेर बसेको छ कि लोड हानेर त्यसैले आज 1 मिलियन कोइन्स बनाउने अनि टपमा छिराउँछु दाई भनेर भनिरहेको छ सबले भनिरहेको छ त्यही भएर सबले मलाई आएर गिफ्टिङ किन गर्ने गिफ्टिङ गर्ने आधीको नि आधी पैसा मतलब 70% त टिकटकले लिइदिन्छ बरु त्योभन्दा सिधै डिरेक्टली गऱ्यो भने होइन म तिमीले चाहिँ डिरेक्टली पठाइदेऊ न त्यही भनेको मैले ओपी च्याटमा ओपी जाओस् होइन श्रेया सिटौला रे ओके श्रेया सिटौलासँग खेलौँ खै छोड त को श्रेया सिटौला कि ल है म गएको अहिले पछि भेटौँला ल लिभ मोरली नेपाली हुनुहुन्छ बुझ्छिन्छ नि नेपाली बुझ्छिन्छ ओके लिभ मोरली दाइ यता यसो आज आबालाई चाहिँ आज सपोर्टर त फेरि यहाँ कडा सपोर्टर मात्रै छ आज ल हेरौँ न त हामी पनि गाइस एभ्रीवन डबल टैप गाइस लेट्स गो सबै गिफ्टहरु ल्याएर ओके म बिस्तारी मैले यहाँ गाइस फ्लावर कम्प्लिट गरेर प्लिज गेस्टमा लिन्छु गेस्टमा ओके स्योर के टाइम भयो त्यहाँ टाइम 1:30 बज्यो सोच्छु म पनि मान्छे म आज एक दिन यसरी बोलेर त घाँटी साटी सब सुकिसक्यो डेली बोल्ने मान्छेले त के होला है हालत मेरो हालत हेर न तर केही छैन वी आर डुइङ इट फर कज थ्याङ्क यू सो मच मिकेन लिम्बू ब्रदर टार्गेट पुरा भयो कराकरै गरेर नि ठिक छ त ठिक छ आज होइन जे भयो नि मैले कराएको कुराहरूले चाहिँ कसैलाई फरक पर्यो जस्तो लाग्छ कराएको कुराले चाहिँ हुँदैन मान्छेहरूले गिभ रेस्पेक्ट यत्रो मेहनत गरिरहेको छ हजुरले उनीहरूको लागि मेहनत भन्दा पनि अब हुँदैन गिफ्टिङ गरेको माल चाहिँ हुँदैन अरू गलत ठाउँमा चाहिँ नजाओस् भन्नको लागि हो यस्तरी कुलबे कहिले पनि आउँदैन लाइभ अब जहिले पर्छ तहिले मात्रै आउँछ फेरि है नत्र फेरि आफ्नो पुरानो अवतारमा आइहाल्छ भोलिदेखि होइन अनि चाहिँदाखेरि चाहिँ यस्तो अवतारमा पनि आउन सक्छ कुलभाइ भनेर देखाउनको लागि मान्छेहरूलाई होइन यसो मान्छेहरूले देखाउनु पर्यो नि त वचनको पक्का छ कुलभाइ भनेर यसो बलियो कुराहरू पुरा हुन्छ भनेर गाइस एभ्रीवन डबल के अरे
बच्चनको पक्का त लागेन मलाई गाइस एभ्रीवन डबल के ट्याप भन्नु 43 रोजेस म चाहिँ बच्चनको पक्का छु के भन्नु त्यस्तो वचनको पक्का हुनुलाई बिग रेस्पेक्ट थ्याङ्क यू सो मच हामीहरू अब खै त सब इन्टु 3 स्टार्टिङ सुरु हुँदैछ अब सेक्यो हाम्रो मान्छेले अब सेक्यो अब गाइस मेरो साइडमा नि आएर फ्लावर हान्दैछ त कम्प्लिट गर्दैछ अब सेक्यो अब केटाहरूले पख अब हजुर चाहिँ सेक्सिन्छ अहिले गाइस छिटो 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 हजुर सेक्सिन्छ कि यता सेक्सिन्छ जाओ ला कम्प्लिटै भएन गयो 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 अब पनिसमेन्ट गर्न रेडी भएर बस ल आई डोन्ट वान्ट टु डु अनि अब पनिसमेन्ट गर्न रेडी भएर बस ल गयो हामी त रेडी भएर बस्दा हुन्छ केटाहरू सबजना मिलाएर पेला मिलाएर हल्का मिलाएर खेल पेला होइन कि मिलाएर खेल गाइस बुझ्छ नि है मिलाएर खेल आनन्दले त्यो कसैको चिन्ता छैन आनन्दले बुझ्दै अनि थ्याङ्क यू सो मच रायन ब्रदर अगेन सक्छौ कि सक्यो जालीमा न सालीमा आज त के हो आज माया गरेको मान्छेहरूले हुँदैन यो चाहिँ फन्ड उठाइरा हो है थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच आज चाहिँ ओभरै माया हानिरहेको छ मलाई म हसँग जाने जाने हार्दिने हो कि हजुर थाहा नै छैन थाहा छ मलाई तिमी जहिले पनि हार्छौ भनेर गाइस एभ्रीवन डबल ट्याप अनि सोहिल आयो भने त सबजना हार्छ भनेर भन्दैछ त्यहाँ यहीँ छ हो खै त यहाँ कम्पिटिसन छैन गाइस एभ्रीवन डबल ट्याप गाइस डबल आउँछ लास्टमा सोइल गऱ्यो वे उताबाट स्नाइप आउँछ अरे नि त अनि ओ गाइस रेडी है रेडी फसाइरहेको छ उसले हामीलाई हुँदैन जालमा फसाइरहेको म फसाउँदिनँ कसैलाई अहिले फेरि फसाउँदिनँ म उसले टक्क जालमा पुरा यसो गरिरहेको छ लास्टमा सट्ट फाल्छ अरे अहिले हेर्दा रेडी गाइस रेडी भएर बस प्लिज छैन के ल हेर्छ छैन हेर्छ सच में हरा दिया मुझे लगा था मैं जीत जाऊंगी हजुरसँग त मेरो ब्याड लागि दिन्छ भने छ्या हजुर मेरो लागि लास्ट ब्याड लक पावरफुल भएर हो आज सबजना छ त अनि हाम्रो केटाहरू के हो हजुर मेरो लागि चाहिँ भने अनलक्की मसँग ब्याटल हालेर मै अनलक्की अब हजुरसँग चाहिँ हार्छु नि त त्यही भएर छाड्दै कि जाने कि गर्ने कि वान म्याच म खेल्ने त जान्छु सोध्छु यार अब मैले आफ्नो गोल कम्प्लिट गरिदिइसकेँ म अब आफ्नो काम गर्छु ठिक छ ओके थ्याङ्क यू सो मच आभा है आभालाई पनि एकदम थ्याङ्क यू भन्न चाहेँ मैले गेस्टमा चाहिँ सबै आफ्नो केटाहरूले लिन्छु अब एकछिन हाम्रो गिफ्टर्सहरूलाई ओके थ्याङ्क यू सो मच पछि अकाउन्ट नम्बर पठाइदिन्छ ल ओके